Sultan Comedy YouTube channel youtube.com/Farsi Network. Farsi Network here na kaila. لا ماني حالك كورا ما عليك على هذي أبغى لايك يا أبغى يلا أملا يلا غاريو هنا ميار كي أبغى أملا كذا بدي كام أبغى بني غاريو بني تبغى ناسا ثابت جاون تا بني غاريو ما في يس كورا كي بني ثادي لا لا جاون داي لا مو أنا وش داي كقدي غار راسن بني تاي كم نغار بني تاي كم نغار راسن بني بس يعني أبغى أيلي لايك تات كال أيلي سامي لي يي يي شيرا غارو جدول ما سرني بني راسن أن تاليوني بني بس يتيا كلاي تاي قريب كم نورا उसको भाडाको लागि चाहिँ अमेरिकामा म अस्ति कार्यक्रम गर्न जाँदा सिकागोमा विष्णु हरि र बाबु केसी भन्ने दुईजना दाईहरू हुनुहुन्छ साथीहरू उनीहरूलाई मैले यसो यस्तो गर्दैछु है भने उनीहरूले ल हामी सहयोग गर्छौँ भने अनि ल हुन्छ भन्यो अनि अब गाउँबाटै जाने गाउँमा चाहिँ के अन्त भन्ने कुरो भयो अनि मैले अब यहाँ आमा हजुरआमा भयो हाम्रो काकी भयो यहाँ अब हजुरको आमाहरू ठुल्याआमाहरूलाई चाहिँ यसो तातो गऱ्यो भनेपछि अनि फेरि सबै ठुल्याआमा त हो नि सबै नै हुन् ल भनेपछि अनि यो चाहिँ अब म गर्छु नि त होइन अब जाँदाखेरि गाउँमा आइँदैन आउँदाखेरि कोठेली मात्रै यो नलिँदा नि हजुर सुतिरहेको नि रातमा हामी सुतेकै थियौँ यो कुनै केही होइन त्यो कन्या केही नसुन्छ तर अब सम्झना है सम्झना आज आयो भन्ने मात्रै हुन्छ अनि यो चाहिँ हाम्रो भरत दाईको घर मात्रै छ तल छैन अब त्यस्तो केही भएछ भने म भएको छ कि हामीलाई त्यो अगाडि नै अनि अब तल नि कुनै दिन यस्तो संस्थाहरूले यताउता भएछ भने हामी मिलेर अब निर्मलको नि बाहिरको बेलायतको हाम्रो साथी आउँदै हुन्छ पछि लिएर आउँछु म उसलाई पनि तर उसले अरू यस्तो केही पनि होइन पहिले आएर हेरेर भेटघाट मात्रै अनि त्यसपछि छ अनि त्यही भएर खास चाहिँ त्यही माथि अब 51 तारा दाईले टिप्नु भएको छ 51 परिवार सर्ट बाँडेर हामी हिँडेर आउँछ यो गाडी उतैबाट जान्छ अनि त्यो गर्दाखेरि यहाँ बाटो भएर जाँदाखेरि सबैसँग भेट्नु मात्रै गाडी चलेर हेर्दैन अब जाडो सिद्धिनिसक्यो बाबै मैले जाडो छ अनि एउटा सिरप चाहिँ यो चाहिँ यहाँ आफ्नो गाउँको लागि हो आफ्नो मेरै तर्फबाट हो यो चाहिँ मेरै तर्फबाट भनौँ अनि त्यहाँको चाहिँ उनीहरूले पठाइदिएका छन् म त्यो अगाडि चाहिँ हामीले सधैँभरि टिभीमा हेर्थ्यौँ भने आज हाम्रै गाउँको हाम्रै दाजुभाइ हाम्रै यहीँ जन्मेर यहीँ पढेर यहीँ हुर्केर
जानु भएको हाम्रो आफ्नै भाइलाई हेर्नलाई हामीले कति गाह्रो परे थियो टिभी मात्रै हेर्थ्यौँ सधैँ भनी आज हाम्रो अगाडि आउनु भएको छ अनि मेरो गाउँको दाजुभाइको यो भूकम्प पछिको दुःख सुख के रहेछ भएर दुःख सुख हेर्नलाई पनि आउनु भएको छ त्यस कारणले हामीले हृदयदेखि उहाँलाई स्वागत गर्नुपर्छ खुसी हुनुपर्छ हुन्छ हुन्छ देवरको देवर हो देवर हुन्छ ठाकुर नेपाली धनवार नेपाली मेस्टर खोइ मेस्टर मेस्टर बुवा हुनुहुन्न मैले लग्दिन हुन्न दाउरा लिन जान भएको कोही कसैले थाप्दै हुन्न भाइ थाप्दै अरु कसैले थाप्दै हुन्न त्यत्रो मान्छे हेर्नु अहिले त्यतै रह फेरि शत पर्न पर्ला तपाईहरुले झगडा गर्नु मैले लग्न दाउरा पाछ त्यतै लग्न पर्छ ल एउटा लङ्गी छ तिमीहरुलाई कसै त कला छ मेरो धेरै धेरै धन्यवाद धन्यवाद धेरै खुशी लाग्यो सबैजना लु बसौँ है लु बरु अगाडि सिरा घर पनि ल्याएर राख्नु Full-time comedy YouTube channel youtube.com/Farsi Network Farsi Network, here in the key lab.